नमस्ते, यो भिजा खबर हो। अमेरिकाको ग्रीन कार्डका लागि पेश गरिने मेडिकल रिपोर्ट एक्सपायर नहुने USCIS-ले घोषणा गरेको छ। सन् 2023 को नोभेम्बर 1 वा त्यसपछि उचित तरिकाले तयार गरेर सिभिल सर्जनले हस्ताक्षर गरेको मेडिकल रिपोर्ट एक्सपायर नहुने र स्वास्थ्यका आधारमा ग्रीन कार्डका लागि अयोग्य नभएको प्रमाणित गर्न अनिश्चितकालसम्म पेश गर्न सकिने USCIS-ले प्रश्न पारेको छ। फर्म I-693 नामको यो रिपोर्ट ग्रीन कार्ड आवेदन सँगै पेश गर्न सकिन्छ। सेन्ट्रल फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDC सँगको परामर्शमा र सार्वजनिक स्वास्थ्य इलेक्ट्रोनिक सूचनामा भएको प्रगतिको आधारमा USCIS-ले मेडिकल रिपोर्टको मान्यता निश्चित समयका लागि मात्र कायम हुन नहुने तथा यसको म्याद निश्चित समय अवधिमा समाप्त हुन नहुने निष्कर्ष निकालेको हो। तर सिभिल सर्जनले मेडिकल रिपोर्टमा हस्ताक्षर गरेपछि आवेदकको चिकित्सा अवस्था परिवर्तन भएको विश्वास गर्ने कारण USCIS-का अधिकारीसँग भएमा भने उनीहरूले थप प्रमाण वा नयाँ मेडिकल रिपोर्ट अनुरोध गर्न भने सक्नेछन्। त्यस्तै मेडिकल रिपोर्टहरू सन् 2023 को नोभेम्बर 1 भन्दा अगाडि तयार पारिएको वा सिभिल सर्जनबाट हस्ताक्षर गरिएको भएमा भने त्यस्ता रिपोर्टहरू 2 वर्षका लागि मात्र मान्य रहने छन्। अर्थात् नोभेम्बर 1 अगाडिका रिपोर्टहरूमा विगतकै नीति लागू हुनेछ, किनभने नोभेम्बर 1 भन्दा अगाडि सिभिल सर्जनहरूले मेडिकल रिपोर्ट तयार गर्दा CDC-लाई इलेक्ट्रोनिक रूपमा जानकारी सेयर गर्न वा रिपोर्ट गर्न आवश्यक पर्दैनथ्यो। USCIS-ले CDC-सँग परामर्श गरेर नोभेम्बर 1 अघि सिभिल सर्जनले हस्ताक्षर गरेको सही तरिकाले भरिएको मेडिकल रिपोर्टले सिभिल सर्जनको हस्ताक्षर भएको मितिदेखि 2 वर्षसम्म मात्र मान्यता पाउने निर्णय गरेको छ।